हेलो फ्रेन्ड, नमस्ते। स्वागत छ तपाईहरुलाई मेरो च्यानलमा। आज पनि मैले तपाईहरुको लागि भन्ने एउटा स्पेशल एकदमै सजिलो रेसिपी लिएर आएको छु। आज चाहिँ हामी बफेलो विंग्स फ्राई बनाउन जाँदै छौं। आशा छ यो रेसिपी तपाईहरुलाई मन पर्ने छ र तपाईहरुले पनि यसरी नै घरमा एकदम इजिली बनाएर खान सक्नुहुन्छ। आफ्नो फ्रेन्ड फ्यामिलीहरुसँग इन्जोय गर्न सक्नुहुन्छ। यसको लागि चाहिँ हजुरहरुले यो भिडियोलाई अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। साथै तपाईले यो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने प्लिज यो च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। त्यसैले अब हामी सुरु गरौँ है त। यसको लागि मैले लिएको छु अदुवा लसुनको पेस्ट, थोरै जिराको धुलो, थोरै खुर्सानीको धुलो, थोरै नुन, डार्क सोया सस, थोरै काटेर राखेको कुखुराको पखेटा, घरैमै बनाएको टोमेटो केचप, हरियो प्याज, हट गार्लिक सस, थोरै मैदा र त्यसैगरी हामीसँग छ कर्नफ्लोर। एउटा क्लिन मिक्सिङ बोल लिनु होला। त्यसपछि यसमा चाहिँ हामी रिफाइन फ्लोर मैदालाई एड गर्छौं। कर्नफ्लोर पनि यसैमा एड गरिदिनु होला। थोरै जिन्जर गार्लिक पेस्ट, जिराको धुलो, थोरै खुर्सानीको धुलो, थोरै नुन र थोरै पानी पनि यसैमा एड गरिदिनु होला। अब यति भइसकेपछि यसलाई चाहिँ हामी एउटा स्मुथ ब्याटर बनाउनु पर्ने हुन्छ। त्यो हुनाले यसलाई एक्चुअली कम्प्लिटली मिक्स गर्नु होला। हाम्रो ब्याटर पनि रेडी भइसकेको छ। अब चाहिँ यसमा हामी कुखुराको पखेटा, काटेको पखेटा यसमा एड गर्छौं र यसलाई एक्चुअली कम्प्लिटली मिक्स गर्छौं। जति पनि ब्याटर छ त्यसलाई हामी मजाले कोट गर्छौं। अब चाहिँ यसलाई हामी डीप फ्राई गर्न जाँदै छौं। यसको लागि पहिला ओइललाई मजाले हिट गर्नु होला। त्यसपछि ब्याटर कोट गरेको चिकनलाई चाहिँ एड गर्नु होला र यसलाई टाइममा हामीले चलाउनु पर्ने हुन्छ। हेर्नुस् त, यो हाम्रो चिकन पनि डीप फ्राई भइसकेको छ, लाइट गोल्डन ब्राउन भइसकेको छ। यसलाई चाहिँ म निकाल्न जाँदै छु। एउटा ननस्टिक फ्राई प्यानलाई हिट गर्नु होला। त्यसपछि यसमा चाहिँ हामी ओइललाई एड गर्छौं। थोरै चप गार्लिक एड गरिदिनु होला। यसलाई केही बेर चलाउनु होला। अब चाहिँ यसमा हामी घरैमा बनाएको टोमेटो केचपलाई एड गर्छौं। त्यसैगरी हट गार्लिक ससलाई पनि हामी यसैमा एड गर्छौं। थोरै सोया सस र थोरै सल्ट पनि यसैमा एड गर्छौं। यति भइसकेपछि कम्प्लिटली चलाउनु होला। त्यसपछि हाम्रो सस पनि रेडी भयो। अब जति पनि डीप फ्राई गरेको चिकन छ यसैमा एड गर्नु होला र एड गरिसकेपछि यसलाई पनि एक्चुअली हामीले कम्प्लिटली चलाउनु पर्ने हुन्छ। जति पनि सस बनेको छ त्यो सबै ससहरू चाहिँ चिकनमा कोट हुनुपर्ने हुन्छ। हेर्नुस् त, यसरी कोट गर्नुपर्ने हुन्छ। एक्चुअली मजाले चलाइदिनु होला। अब चाहिँ यसमा हामी काटेर राखेको हरियो प्याजलाई माथिबाट स्प्रिङ्कल गर्छौं र यसलाई पनि एक्चुअली मजाले चलाउँछौं। त्यसपछि हाम्रो बफेलो विंग्स पनि रेडी भयो। हेर्नुस् त कस्तो राम्रो बनेको छ। अब चाहिँ म यसलाई प्लेटिङ गर्न जाँदै छु। हजुरले पनि यसरी नै एउटा प्लेट लिनु होला। त्यसपछि जति पनि बफेलो विंग्सहरू छ यसमा एड गर्नु होला। थोरै चप गरेको ओनियन गार्निसिङको लागि। हेर्नुस् त कस्तो राम्रो बनेको छ। हेर्दै खाउँ लाग्ने खालको छैन त। हजुरहरुलाई कस्तो लाग्यो यो भिडियो? हजुरहरुलाई पक्कै पनि मन पर्यो होला र हजुरहरुले पनि यसरी नै घरमा बनाएर खानु होला। आफ्नो फ्रेन्ड फ्यामिलीहरुसँग इन्जोय गर्नु होला। साथै तपाईलाई यो रेसिपी मन परेको छ भने प्लिज यो रेसिपिज भिडियोलाई पनि आफ्नो फ्रेन्ड फ्यामिलीहरुसँग शेयर गरिदिनु होला। साथै तपाईले यो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने प्लिज यो च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला, जसले गर्दाखेरि अझ धेरै हाम्रो सपोर्ट हुन्छ यस्तै नयाँ रेसिपिज भिडियोहरु बनाउनको लागि। यति भन्दै म बिदा हुन चाहन्छु। बाइ बाइ। स्टे सेफ, स्टे हेल्दी।